नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल फागुन 27 गते शनिबार, चैत कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2023 मार्च 11 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तराई मधेस केन्द्रित दलहरूले जसपालाई उपराष्ट्रपति नदिन दबाब दिएपछि सत्ता गठबन्धनभित्र मतभेद, उपराष्ट्रपति चुनावमा महिलालाई प्राथमिकता दिने वा अनिवार्य गर्ने भन्नेमा आयोग नै अलमलमा। खोल्साको सुन भनिने अलैँची खेतीतर्फ किसानको आकर्षण घट्दै, नगदे बालीको न्यूनतम समर्थन मूल्य नतोकिँदा किसान मर्कामा। हिमाली जंगल पनि जलेर नष्ट हुँदै, सुक्खा बढ्नु र पशुपालन घट्नु डडेलोको मुख्य कारण। हिमाली जंगल जल्दा पारिस्थितिकीय प्रणाली नै खलबलिने चिन्ता। यो खरानी गएर हिउँमा पर्ने बित्तिकै हिउँ चाहिँ जुन पग्लिने क्रम हुन्छ त्यो चाहिँ एकदमै छिटो रूपमा भयो। महत्त्वपूर्ण जीवजन्तुहरू पनि त्यतै वासस्थान सारिरहेका छन्। अब त्यहाँ पनि सुरक्षित नभएको देखिरहेको छ। टर्कीको इस्तानबुलमा भूकम्पले क्षति पुगेका 10वटा अस्पताल सुरक्षित ठाउँमा सारियो। हैजाको जोखिम उच्च, भूकम्प पीडितलाई राष्ट्रसङ्घीय निकायको सहयोग निरन्तर। र लिजेन्ड्स लिग क्रिकेटमा नेपालका पारस खड्काबद्ध टोलीले इन्डियन महाराजलाई हरायो। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। काया कैरनमा अब खबरको सिलसिला।
तराई मधेस केन्द्रित दलहरूले जनता समाजवादी पार्टीलाई उपराष्ट्रपति नदिन लबिङ थालेपछि शक्ति बाँडफाँडलाई लिएर 8 दलीय सत्ता गठबन्धनभित्र मतभेद देखिएको छ। लोसपा, जनमत र नागरिक उन्मुक्तिले जसपालाई उपराष्ट्रपति नदिन दबाव बढाएसँगै कांग्रेस र माओवादी नेताको पनि बोली फेरिएको छ। नयाँ समीकरण बन्ने बेला माघ 28 मा राष्ट्रपति कांग्रेस र उपराष्ट्रपति जसपालाई दिने समझदारी भएको थियो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि भने जसपालाई उपराष्ट्रपति दिने बारे मतभेद देखिएको हो। जसपाले संसदीय दलका नेता राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउने निर्णय बिहीबारे गरिसकेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले 12-2 बाट निर्वाचित राम सहायलाई उपराष्ट्रपति बनाएर उपचुनाव मार्फत संसद प्रवेश गर्न चाहनु भएको छ। स्रोतका अनुसार यादवलाई संसद आउन रोक्ने रणनीति अन्तर्गत अहिले उपराष्ट्रपति जसपा बाहिरबाट खोज्ने प्रयास भएको आजको कान्तिपुर दैनिकले छापेको छ। यादवलाई रोक्ने प्रयासमा लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीका नेता छन्। त्यही रणनीति अनुसार जनमत र नागरिक उन्मुक्तिका नेताहरूले 8 दलबीच उपराष्ट्रपति बारे सहमति नभएको भन्दै आफ्ना उम्मेद्वार अघि सारेका छन्। जनमतले ममता झालाई र नागरिक उन्मुक्तिले अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेका छन्। तर राष्ट्रपति पदका लागि चाहिने 45 वर्ष उमेर पूरा नभएकाले श्रेष्ठ उम्मेद्वार बन्न पाउनु हुने छैन। जसपा अध्यक्ष यादव उपराष्ट्रपतिमा राम सहायकै उम्मेदवारी दर्ता हुने बताउनुहुन्छ। कांग्रेस र माओवादी नेताहरू उपराष्ट्रपति सहित मन्त्रालय भागवण्डा प्याकेजमा गर्ने दाउमा छन्। उपराष्ट्रपतिका लागि आज मनोनयन र चैत 3 मा निर्वाचन गर्ने कार्यतालिका छ। यसैबीच उपराष्ट्रपति चुनावमा महिलालाई प्राथमिकता दिने वा अनिवार्य गर्ने भन्नेमा निर्वाचन आयोग नै अलमलमा परेको छ। उपराष्ट्रपति उम्मेद्वार राष्ट्रपतिभन्दा फरक लिङ्ग वा समुदायको भए पुग्ने हो कि दुवै हुनुपर्ने हो भन्नेमा आयोगको निर्देशनले अन्यल बढाएको छ। निर्वाचन अधिकृतले नै निर्वाचन आयोगबाट स्पष्ट निर्देशन नआएकाले संविधान र कानून बमोजिम मनोनयन दर्ता गर्ने बताएका छन्। आयोगको भाषाले अस्पष्ट भएको भन्दै प्रतिक्रिया आएपछि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान र ऐन अनुसार आयोगले निर्णय गरेको दावी गर्नुभयो। अहिले पुरुष व्यक्ति राष्ट्रपति चयन भएकाले लिङ्गका हिसाबले यो भन्दा फरक लिङ्गको उम्मेद्वार हुनुपर्छ। त्यस्तै समुदायको हिसाबले राष्ट्रपतिमा खसारे समुदायबाट निर्वाचित हुनुभएकाले यो भन्दा फरक समुदायको हुनुपर्छ भन्ने आयोगको निर्णय रहेको थपलियाले बताउनु भएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले 15 दिनभित्र आफै उपस्थित भएर वा प्रतिनिधि मार्फत लिखित जवाब दिन हिजो आदेश दिएको हो। संक्रमणकालीन न्याय प्रक्रिया लामो समयसम्म टुङ्गो नलागेको भन्ने विषयको उठान गरी न्याय र परिपूरण सम्बन्धी कानूनी उपचारका सन्दर्भमा प्रस्तुत रिट निवेदन पर्न आएको कुरा निवेदक बेहोराबाट देखियो। तसर्थ यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित लिखित जवाब पेश गर्न आदेशमा भनिएको छ। निवेदक ज्ञानेन्द्र राज आरण लगायतले द्वन्द्वकालमा भएका हत्याका विषयमा माओवादी अध्यक्ष प्रचण्डलाई जिम्मेवार रहेको आरोप लगाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर आरणको माग बमोजिम अन्तरिम आदेश भने जारी भएको छैन। हिजोको इजलासले मुद्दालाई अग्राधिकार दिन भनेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियन सोब्यू चुनावका लागि आज शनिबार देशभरका आंगिक र सामुदायिक क्याम्पसमा उम्मेदवारी दर्ता हुँदैछ। उम्मेदवारी दर्ताका लागि क्याम्पसहरूमा हिजो उत्साहजनक रूपमा मनोनयन पत्र वितरण भएको केन्द्रीय निर्वाचन समितिका सदस्य सचिव पशुपति अधिकारीले जानकारी दिनुभयो। यसपटक सोब्यू चुनाव प्रत्यक्ष र समानुपातिक दुवै प्रणाली अनुसार हुँदैछ। 14 वर्षपछि हुन लागेको सोब्यू चुनावका लागि समितिले आज 11 बजेदेखि 2 बजेसम्म नामावली दर्ताको समय छुट्याएको छ। उम्मेद्वार बन्न 28 वर्षीय उमेर हद लागू गरिएको छ। आज नै प्रत्यक्षतर्फ उम्मेद्वारहरूको नामावली सार्वजनिक गर्ने कार्यतालिका छ। चैत 5 मा हुने चुनावका लागि समितिले नमुना मतपत्र बनाएर क्याम्पसहरूमा समेत पठाइसकिएको छ। 62 आंगिक क्याम्पसमा 1,62,000 मतदाता रहेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। काठमाडौँको त्रिचन्द्र बहुमुखी क्याम्पसले भने मतदाता सूची सार्वजनिक गर्न सकेको छैन। त्रिचन्द्रमा नेपाल विद्यार्थी संघले फर्जी विद्यार्थी भर्ना गरेको आरोपमा विवाद भइरहेको छ। चुनावमा काठमाडौँ उपत्यकाभित्रका 22 आंगिक क्याम्पसमाका 66,500 र उपत्यका बाहिरका 95,500 विद्यार्थी सहभागी हुँदैछन्। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै डर छैन जे भए पनि बिमा छ मेरो रोग ब्याध लागिहाले हातमा पैसा छ त बोजी खाली भयो भने के पो गर्ने हो त पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ सुरुमा होइन र अरू ठाउँमा पर्ला सानीमामा पर्दैन आफ्नो लागि मात्र होइन नि सबै परिवारको लागि नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला सानीमा बैंक सबल अनि विश्वसनीय बल्ल ढुक्क भयो। अब छिमेक निर्धन उत्थान जीवन विकास लगायत 35 भन्दा बढी लघु वित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो। अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। थोरै बचत धेरै कायदा बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। तिमीले पनि पाउने मलाई पनि आउने आउने कुरो आएपछि मन भयो रमाउने। आयामी पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आयामी पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तराई मधेस केन्द्रित दलहरूले जसपालाई उपराष्ट्रपति नदिन दबाब दिएपछि सत्ता गठबन्धनभित्र मतभेद, प्रचण्ड विरुद्धको रिटमा कारण देखाउ आदेश, सोभिउ चुनावको लागि उम्मेदवारी दर्ता आज लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पहाडमा जहाँ अरू बाली हुँदैन त्यहाँ खोल्साको सुन हुन्छ। खोल्साको सुन अर्थात अलैँची। जब यसको खेतीको लहर सुरु भयो हतारिएकाले मनग्गी आमदानी लिए। देशका थुप्रै पहाडी जिल्लामा विस्तार हुँदै पश्चिमसम्म पुग्यो अलैँची खेती। झण्डै 1.5 दशकसम्म राम्रो आमदानी लिने पूर्वका पहाडी जिल्लाका किसानहरू अब बिस्तारै यो खेतीबाट विमुख हुँदै जान थालेका छन्। अरू अन्न नफल्ने भिरालो खोल्सा र पाखा भित्तामा पनि हुने अलैँची एक समय आमदानीको भरपर्दो स्रोत थियो। रोगव्याधिको प्रकोपले खेती फस्टाउन त छाड्यो नै, अन्तर्राष्ट्रिय बजारमै मूल्यमा भइरहने उतार चढावले आमदानीको आकर्षण पनि घट्यो। पाखा भित्ताहरूमा अरू बाली छाडेर पनि अलैँची लगाउने लहर नै चलिएको थियो। धेरै किसानले आफ्नो सबै जग्गामा लगाए, कतिपयले जग्गा भाडामा लिएर पनि खेती गरे। फस्टाउन छाड्नुलाई समाधानको बाटो खोज्न सकिन्थ्यो, तर भाउ नै अपेक्षित हुन छाडेपछि किसानमा अलैँची मोह घट्न थाल्यो।
नेपालमा उत्पादन हुने अलैँचीको मुख्य बजार भारत हो। पूर्वी नेपालमा उत्पादित अलैँची झापाको बिर्तामोडबाट भारत हुँदै तेस्रो देश निर्यात हुने गरेको छ। किसान महासंघ 5 थरका अध्यक्ष गणेश पोखरेल भन्नुहुन्छ, किसानले आफ्नो अलैँचीको मूल्य आफै तोक्न पाउँदैनन्, व्यापारीले जति भन्यो त्यतिमै बिक्री गर्नुपर्छ। अलैँची जस्तै अदुवा र अमृसो जस्ता नगदे बालीको न्यूनतम समर्थन मूल्य नतोकिँदा किसानलाई सधैँ मर्का पर्ने गरेको उहाँ बताउनुहुन्छ। अलैँची व्यवसायीहरू यस्ता नगदे बालीको मूल्य अन्तर्राष्ट्रिय बजारबाटै निर्धारण भएर आउने गरेकोले नेपाली उत्पादकको गुनासो समेट्न नसकिएको टिप्पणी गर्छन्। अलैँचीको भावमा देखिएको गिरावटको सोझो असर पूर्वी पहाडी जिल्लाका हजारौं किसानको घरमा सोझै पर्ने गरेको देखिन्छ। अलैँची व्यवसाय महासंघका अनुसार 5 थर, ताप्लेजुङ, इलाम, सङ्खुवासभा, सोलुखुम्बु, तेह्रथुम, धनकुटा, खोटाङ, भोजपुर, ओखलडुङ्गा र उदयपुरको 12,763 हेक्टरमा अलैँची खेती हुन्छ। सबैभन्दा धेरै पूर्वमा अलैँची उत्पादन ताप्लेजुङमा हुन्छ। कृषि विभागका अनुसार अहिले पूर्वका पहाडी जिल्लासँगै पश्चिमका लमजुङ, कास्की, दोलखा, काभ्रे, बागलुङ, अर्घाखाँची, सल्यान, जाजरकोट, धादिङ सहित 14 जिल्लामा रामसाई, गोलसाई, जिर्मले जातका अलैँची खेती भइरहेको छ। यसरी उत्पादित अलैँची मध्ये 98% भारत हुँदै विभिन्न देश पुग्छ। नेपालमा प्रशोधन र प्रयोग न्यून छन्। कृषि विभागका अनुसार नेपालमा अलैँची वार्षिक सरदर 7,000 टन फल्छ। अलैँची उत्पादनका मामिलामा विश्व बजारमा नेपालको बलियो उपस्थिति भए पनि सरकारी पहलको अभावमा किसानले सोझो फाइदा पाउन सकेका छैनन्। आकर्षण घटेको खोल्साको सुन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। नेपालका हिमाली क्षेत्रमा डढेलोका घटना निकै बढ्न थालेको विज्ञहरू बताउँछन्। पहिले तराई र पहाडको तुलनामा हिमाली क्षेत्रमा कम डढेलो लाग्थ्यो। ग्लोबल फरेस्ट फायरको अध्ययन अनुसार नेपाल, भारत र पाकिस्तानका हिमाली श्रृङ्खलामा पछिल्ला वर्ष डढेलोका घटना बढेका छन्। थप जानकारी सहित भोजेन्द्र बस्नेतको रिपोर्ट। बितेका केही वर्षदेखि सगरमाथा राष्ट्रिय निकुञ्ज, गौरीशंकर संरक्षण क्षेत्र, सेफोक्सुन्डु राष्ट्रिय निकुञ्ज लगायतका हिमाली जंगलहरूमा डढेलो लागिरहेको देखिन्छ। जलवायु विज्ञ गमिन्द्र दाहाल त्यसरी हिमाली जंगलमा देखिएको डढेलोलाई अप्रत्याशित आउन थालेको संकट मान्नुहुन्छ। हिमाली क्षेत्र चाहिँ प्रायः जंगलमा लाग्दैन थियो। हिउँ लागेपछि हिउँ पर्थ्यो होइन, अनि त्यहाँ भएको ऊहरू पनि धेरै चिसो ओसिलो रहिरहने हुनाले आगोले टिपिहाल्दैन थियो। अब अहिले पछिल्ला वर्षहरूमा माथि राष्ट्रिय निकुञ्जहरू, लाङटाङ लगायतको सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यो पछाडि एउटा कर्णालीहरूतिर होइन, त्यसमा चाहिँ आगलागी भएका घटनाहरू निरन्तर एकपछि अर्को आइरहेछन्। पूर्व मकालुदेखि पश्चिमसम्मका चाँडो बल्ने सल्लाह लगायत वनस्पति भएको हिमाली क्षेत्रको जंगल यस अघि पनि डढेलोको जोखिममै थिए। तर पछिल्लो समय पशुपालन घट्दा जंगलमा थुप्रिएको इन्धन र हिउँ कम पर्नुले सुक्खा बढ्दा डढेलोको जोखिम पनि बढाएको डढेलो विज्ञ सुन्दर शर्मा बताउनुहुन्छ। हिमाली क्षेत्र चाहिँ कोणधारी वनहरू बढी छन्, जहाँ चाहिँ त्यो ज्वलनशील रेजिनहरू, सल्लाका रुखहरू, त्यसमा भएका खोटाहरू अत्यन्तै ज्वलनशील हुन्छ। त्यसैले हिमाली भेगको जंगलमा चाहिँ डढेलो कथम कदाचित लागिहाल्यो भने त्यो चाहिँ नियन्त्रण गर्न अत्यन्तै गाह्रो हुन्छ। यसले चाहिँ छत्र डढेलोको रूप पनि लिन सक्ने भएकोले पुरै रुखै जल्ने, माथिसम्म नै जलेर जंगलै सखा भएको मसँग थुप्रै त्यस्ता घटनाहरू छन्, फोटाहरू छन्। जंगलै नाङ्गो, अब त्यो सुकेका त्यो ठुटाहरू मात्रै, ठुला ठुला रुख छन् तर सुकेका काला ठुटाहरू ठिङ्रिङ्ग उभिएका देखिन्छन्। संसारभर नै तापक्रम बढिरहेको छ। हिउँदमा पर्ने हिउँ र पानी घट्दा माटो र जंगलमा थुप्रिएको इन्धन सुक्खा भएको छ। यसले डढेलो फैलने क्रम पनि बढाएको छ। ग्लोबल फरेस्ट फायरको प्रतिवेदन अनुसार यस अघि हिमाली क्षेत्रमा डढेलो औसतमा 1 हेक्टरसम्म फैलने गरेकोमा अहिले 5 देखि 10 हेक्टर टाढासम्म फैलने गरेको छ। अर्को कुरा, हिमाली जंगलमा डढेलो लाग्दा हुने क्षतिका बारेमा धेरैले वास्ता पनि गरेका छैनन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सहप्राध्यापक तथा मौसमविद विनोद पोखरेल हिमाली जंगलमा हुने डढेलोले धेरैतिर समस्या ल्याउने बताउनुहुन्छ। जब आगलागी हुन्छ, आगलागी हुँदाखेरि खरानी निक्लिन्छ, जुन त्यो खरानी भनेको ब्ल्याक कार्बन भन्छौँ। त्यो खरानी गएर हिउँमा पर्ने बित्तिकै हिउँ चाहिँ जुन पग्लिने क्रम हुन्छ त्यो चाहिँ एकदमै छिटो रूपमा पग्छ। भनेपछि त हाम्रो हिमालमा त हिउँ त वाटर स्टोरेज हो नि त, त्यसले त त्यहाँ मजाले गरेको छ। जति चाहिने त्यति मेल्ट गरेर पठाउनु पर्ने। अब एकैचोटि मेल्ट चाँडो चाँडो हुने भयो भनेपछि त त्यो क्रम पनि बढ्दै गयो भने त केही वर्षमा त हिमालको हिउँ त चाँडो चाँडो पग्लिने भयो। हिमालमा हिउँ पग्ल्यो भने त पानी पनि घट्दै जाने भयो। हिमाली पर्यावरणमा क्षति पुग्दा त्यसको असर तल्लो क्षेत्रमा पनि पर्छ। हिउँ पग्लिँदा पानीको स्रोतमै क्षति पुग्छ। जलवायु विज्ञ गमिन्द्र दाहाल डढेलोले हिमाली क्षेत्रमा पार्ने प्रभावलाई सामान्य सोच्न नहुने बताउनुहुन्छ। त्यहाँको वन जङ्गलमा आग लागि, त्यहाँका विद्युतहरू आगलाई हुँदा ती शुद्ध पानी लगाएको अनि वैजविधता बचेकुचेको पनि त्यही छ। तलतिरबाट तापक्रम बढ्दै जाँदा तलबाट माथि सरेका महत्त्वपूर्ण
जीवजन्तुहरू पनि त्यतै वासस्थान सारिरहेका छन्। अब त्यहाँ पनि सुरक्षित नभएको देखिरहेछ। तापक्रम बढ्नु, हिउँ तथा हिउँदे वर्षा कम हुनु, सुक्खा हुनु, पशुपालन घट्नु, जंगलमा जल्ने वस्तु बढ्नु, संरक्षण क्षेत्रहरूमा स्थानीयको अपनत्व घट्दा चाँडो नियन्त्रणको पहल नहुनु लगायतका कारण हिमाली जंगलमा डढेलो बढिरहेको छ। सरकारी निकायबाट कम चासोमा परिरहेको हिमाली डढेलोलाई कम गर्ने प्रयासमा ढिलाइ गर्न नहुने विज्ञहरू बताउँछन्। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईबी बैंक, सबैका लागि बैंक। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। गोरखा बारपाकी लालकुमारी घलेलाई विद्यालय पुग्न छोरा अजय र प्रणय भन्दा बढी हतारो हुन्छ। स्थानीय पोसाकमा सजिएकी लालकुमारी बिहान 9 बजे अगावै हिमालय माध्यमिक विद्यालय प्रवेशद्वारमा हात जोडेर नमस्कार गरिरहेको भेटिनुहुन्छ। विद्यालय आउने 487 विद्यार्थीलाई पालै पालो नमस्कार गर्नुहुन्छ। विद्यार्थीले नमस्कारसँगै गुड मर्निङको अभिवादन फर्काउँछन्। भन्नुहुन्छ, मेरा 2 छोरा पनि यही विद्यालयमा पढ्छन्, आफ्नै छोरा भए पनि नमस्कार गर्नै पर्यो। बारपाकको हिमालय माविले 2 हप्ता यता विद्यार्थीलाई असल संस्कार सिकाउन नमस्कार अभियान थालेको हो। अभियान प्रभावकारी बनाउन लालकुमारीसँगै उत्तम विक विद्यार्थीभन्दा पहिले विद्यालय पुग्ने गर्नु भएको छ। विक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र लालकुमारी सदस्य हुनुहुन्छ। 2 हप्ता यता विद्यालय व्यवस्थापन समितिका मीनकुमारी गुरुङ, सपना विक र पूर्ण विक आलो पालो विद्यालयको प्रवेशद्वारमा विद्यार्थीलाई नमस्कार गर्नका लागि आउने गर्नु भएको छ। व्यवस्थापन समिति र शिक्षकको बैठकको निर्णयले अभियानको सुरुवात गरिएको हो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर राम्रो नभएको गुनासोका बीच विद्यार्थीलाई अनुशासनको परिधिभित्र बाँध्न अभियानले सघाउने विद्यालयको विश्वास छ। 2 हप्ताको नमस्कार अभियानले विद्यार्थी समयमै विद्यालय आउने बानीको विकास भएको विकले बताउनु भएको छ। विद्यार्थीलाई नमस्कार शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। भिजिट भिसामा कामका लागि हिँडेका 1728 जनालाई परामर्श गरी विमानस्थलबाट फर्काइएको खबरमा मिलन कडेलको प्रतिक्रिया छ, राम्रो भएछ। खाडीमा भिजिट भिसामा आउनेहरू धेरैले नै काम खोजिरहेका छन् अनि नपाएर कतिको त बिजोग भइसक्यो। पोखरा विमानस्थलबाट पहिलो पटक रात्रिकालीन उडान शुरू भएको खबरमा जीवी सागर रावत लेख्नुहुन्छ, पोखरा विमानस्थलमा अझै पनि दिनमा चराहरूले सताउने र रातिमा स्यालले सताउने गरेको पाइन्छ। यसको उचित व्यवस्थापन गरेर मात्रै रात्रिकालीन उडान सुरक्षित र सफल हुने थियो।
लक्ष्मण राणा र किरण मगर लेख्नुहुन्छ, यो त खुसीको कुरा हो, उडान सफल होस्, तर सुविधा थप्ने भन्दा पनि सुरक्षामा ध्यान दिएर विश्वसनीयता बढाउने तर्फ लाग्नुपर्छ। अनि एमाले अध्यक्ष केपी ओलीले पार्टी कार्यालयबाट घर फर्कदै गर्दा बाटोमा स्कूल छुटेर फर्किँदै गरेका विद्यार्थीहरूसँग पोलेको मकै खाँदै गरेको तस्बिर उज्यालो अनलाइनमा हेरेर मेकेन्द्र शाही र कृष्ण विश्वकर्माको प्रतिक्रिया छ, सरकारभित्र हुँदा यस्तो गरेको भए चर्चा कहाँसम्म पुग्थ्यो होला। अहिले सरकार भन्दा बाहिर भएर पनि यस्तो सक्रियतालाई मान्नै पर्छ। तर साँच्चै भन्ने हो भने कसलाई कसरी प्रभावित गराउनुपर्छ भन्ने कुरा ओलीले जति अरू नेताले जानेका छैनन् होला सायद। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। टर्कीको इस्तानबुलमा भूकम्पले क्षति गरेका 10वटा अस्पताललाई सुरक्षित ठाउँमा सारिएको छ। यी अस्पतालले शहरका अरू स्वास्थ्य संस्थाका सुरक्षित भवनबाट सेवा सुरु गरेका छन्। अस्पताल सारिएको परिसरभित्र सुरक्षित संरचना पनि निर्माण गरी उपचार थालिएको स्वास्थ्य मन्त्रीले बताएका छन्। देशभरि नै अस्पताल सुरक्षित गर्ने योजना रहेको पनि उहाँको भनाइ छ। टर्की र सिरियाका भूकम्प पीडितलाई संयुक्त राष्ट्रसङ्घीय निकायले निरन्तर सहयोग उपलब्ध गराउँदै आएका छन्। भूकम्प पीडितलाई खाद्यान्न र पानीको समस्या छ। सफा पिउने पानीको अभाव हुँदा कतिपय ठाउँकामा हैजाको प्रकोप फैलिने जोखिम पनि बढेको छ। आवश्यक औषधि तथा खाद्यान्नको प्रबन्ध गरिरहेको राष्ट्रसङ्घीय निकायले जनाएका छन्। अब खेल खबर। लिजेन्ड्स लीग क्रिकेट एलएलसी को पहिलो खेलमा नेपालका पारस खड्का आबद्ध एसिया लायन्सले इन्डियन महाराजलाई हराएको छ। गैराती भएको खेलमा इन्डियन महाराज 9 रनले पराजित भएको हो। जितका लागि 166 रनको लक्ष्य पछ्याएको महाराजले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनायो। महाराजका कप्तान गौतम गम्भीरले सर्वाधिक 52 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। त्यसअघि कतारको दोहामा रहेको वेस्ट इन्ड पार्क इन्टरनेशनल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको एसिया लायन्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 165 रन बनाएको थियो। एसियाका मिसवाक उल हकले सर्वाधिक 73 रन बनाए। नेपालका पूर्व कप्तान पारस खड्का 2 बलमा 3 रनमा अभिजित रहे। लिगमा ओल्ड जायन्ट्स, इन्डियन महाराज तथा एसियन लायन्स सहभागी छन्। एसिया लायन्सले अब सोमबार ओल्ड जायन्ट्ससँग खेल्नेछ। 3 टोली सहभागी प्रतियोगिता डबल राउन्ड रोबिनका आधारमा हुनेछ। कायाकैरनमा अब केही खबर संक्षेपमा। सरकारले नेपाल प्रहरीका 5 जना नायब महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस गरेको छ। गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहको अध्यक्षतामा बसेको बढुवा सिफारिस समिति बैठकले वसन्त कुँवर, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्यलाई एआईजीमा सिफारिस गरेको हो। सप्तरीको लोहजारामा गैराती आगलागी भएको छ। तिरहुत गाउँपालिका वडा नम्बर 5 लोहजारामा स्थानीय रामकिशुन मैरता यादवको घरमा हिजो बेलुका बिजुलीको तार सर्ट भएर आगलागी भएको हो। आगोले यादवसँगै जोडिएका छिमेकी घरहरूमा क्षति पुर्याएको छ। आगलागीबाट 40 लाख भन्दा धेरैको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। स्थानीय बासिन्दा तथा कञ्चनरूप, हनुमान नगर, कङ्कालिनी, राजविराज र समुनाथ नगरपालिकाका गरी 4वटा दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो निभाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको सुरुवाती सवारीमै नागरिकले शास्ति खेप्नु परेको छ। हिजो नागरिकलाई असहज हुने गरी सडक खाली गरेर सवारी गराइएपछि पौडेलको आलोचना भएको छ। उहाँले सोमबार पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। राष्ट्रपतिमा निर्वाचित भएपछि संसद भवनमा प्रतिक्रिया दिँदै पौडेलले अब जाम हुँदैन, गणतन्त्रको राष्ट्रपति र राजतन्त्रको राष्ट्राध्यक्ष कस्तो हुनुपर्छ त्यो म देखाउनेछु। यी दुई शासनबीच के भिन्नता छ तपाईहरूले देख्न पाउनुहुनेछ भनेर भन्नुभएको थियो। तर 24 घण्टा नबित्दै उहाँको सवारीमा सडक खाली गराइएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। केरुङ रेलमार्ग अध्ययन गर्ने प्राविधिक टोली चिनिया नयाँ वर्ष मनाएर नेपाल फर्किएको छ। गएको पुस 12 गते सम्भाव्यता अध्ययनका लागि काठमाडौँ आएको टोलीले पहिलो चरणमा अध्ययन गर्ने स्थानको सामान्य निरीक्षणपछि पहिलो हप्ता चीन गएको थियो। झण्डै 2 महिनापछि 9 जनाको प्राविधिक टोली अध्ययनका लागि नेपाल आएको हो। भोजमा बोलाएर जातीय भेदभाव गर्ने सिराहा भवानीपुर गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवले आत्मआलोचना गर्दै सार्वजनिक रूपमा माफी माग्नु भएको छ। नेपालको जलविद्युत विकासमा
7 मन्त्रालय र 22 विभाग धाउनुपर्ने भन्दै निजी क्षेत्रले पटक पटक एकद्वार प्रणालीका लागि सरकारसँग आग्रह गर्दै आएको छ। निजी क्षेत्रको दुःख एक ठाउँमा होला, तर मन्त्रालय र सरकारी स्वामित्वको संस्थानसँग समेत समन्वय नहुँदा विकासमा बाधा देखिएको छ। कायाकैरनमा अब पालो उखानको। ढाँटको निम्तो खाइ पत्याउनु। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। तराई मधेस केन्द्रित दलहरूले जसपालाई उपराष्ट्रपति नदिन दबाब दिएपछि सत्ता गठबन्धनभित्र मतभेद, उपराष्ट्रपति चुनावमा महिलालाई प्राथमिकता दिने वा अनिवार्य गर्ने भन्नेमा आयोग नै अलमलमा। खोल्साको सुन भनिने अलैँची खेतीतर्फ किसानको आकर्षण घट्दै नगदे बालीको न्यूनतम समर्थन मूल्य नतोकिँदा किसान मर्कामा। हिमाली जंगल पनि जलेर नष्ट हुँदै सुक्खा बढ्नु र पशुपालन घट्नु डडेलोको मुख्य कारण। हिमाली जंगल जल्दा पारिस्थितिकीय प्रणाली नै खलबलिने चिन्ता। टर्कीको इस्तानबुलमा भूकम्पले क्षति पुगेका 10वटा अस्पताल सुरक्षित ठाउँमा सारियो। हैजाको जोखिम उच्च, भूकम्प पीडितलाई राष्ट्रसङ्घीय निकायको सहयोग निरन्तर। र लिजेन्ड्स लीग क्रिकेटमा नेपालका पारस खड्का आबद्ध टोलीले इन्डियन महाराजलाई हरायो। र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुप गुरुङले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा शेरबहादुर देउबा जस्तै देखिने मान्छेले रामचन्द्र पौडेल जस्तै देखिने मान्छेलाई बुइमा राखेर सकी नसकी हैँ गर्दै हिँड्दैछन्। अनि पौडेल जस्तै देखिने ती मान्छेलाई चिटिक्क परेको ठूलो कुर्सीमा बिसाएपछि देउबा जस्तै देखिने मान्छे भन्दैछन् बल्ल हाइसन्चो भयो। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।